दस लाखले अभिषेक फेरि फिर्ता हुन्छ नि त त्यही त जसले अफर गर्छ त्यसको पनि छोराछोरी मारिदिएर त्यसलाई पनि दस लाख दिनुपर्ने क्या एउटा अलिकति लास सरम हुँदैन होइन बच्चा भनेको त बाउआमाको लागि त्यो पुरा जिन्दगी हो <स्था> क्या त्यो बच्चा भएन भने बाउ आमाको कुनै अर्थ नै हुँदैन नि अर्काको बच्चा चाहिँ के त्यो पैसा वस्तु हो र त्यो किनेर किन्न अब दस लाख के अभिषेक फेरि फिर्ता आउने हो र त्यो झुन्डेर मारेको झुन्नाएर मारेको अभिषेक फिर्ता आउने हो र आफ्नो बच्चा मारिदिएको छ आमा कहिले बिग्छ यस्तो कुरा चाहिँ नगर्नु होइन एउटा प्रहरी प्रशासनले दमन गर्ने स्कुलले खोज होइन किन्न खोज्ने अनि र अब भन्ने बोल्ने जतिलाई यसरी घिसारेर लगेको छ मिडियालाई खिच्न नदिने त्यहाँ वरिपरि जान नदिने एउटा अपराधीलाई संरक्षण गर्ने रक्षक कहिले रक्षक हुँदैन भक्षक हुन्छ को छोरा त मारिदिसक्यो अझ अन्यायमाथि अन्याय त्यहाँ त्यस्ता अपराधीहरूलाई आजीवन चाहिँ जेलमा कोस्नुपर्छ त्यो स्कुलको प्रिन्सिपलदेखि इन्चार्जदेखि सबैलाई कोसनुपर्छ त्यो स्कुल चाहिँ कोल्याप्स हुनुपर्छ अब चाहिँ कुन चाहिँ बच्चा पढ्छ र त्यो स्कुलमा बच्चा भगवान्को रूप हुन्छ कहिले झुट बोल्दैन सानो सानो बच्चाले रायन सरले नै मारेको छ रासले यत्रो टचर दिन्थ्यो हामीलाई पनि भन्न त्यो बच्चाहरूले बोलिरहेको छ नि बच्चाहरूले किन बोल्थे नभए त्यो बच्चाहरूले किन बोल्थे बच्चाहरूले पनि खुल्यै आम बोलिरहेको छन् भने बच्चाको बोली, बच्चा बोली भगवान्को बोली हो उनीहरूले देखेर त बोले त्यो देख्ने कतिपयलाई त स्कुलले रातारात घर पठाइदिइसक्यो भन्ने कुरा पनि आएको छ भनेपछि यो हत्यारा अपराधी नै हुन् यी स्कुलका सबैजना इन्चार्ज मेन त त्यसलाई कारवाही हुनुपर्छ त्यसलाई चाहिँ अब भनौँ दुरुस्को कानुनलाई केस लाएर चाहिँ होइन अब छ महिना चौबिस दिन थुनेर अलिकति धरौटीमा रिहा गर्ने होइन कि यसलाई आजवन त्यही जेलमा कुहिनुपर्छ त्यहाँको प्रिन्सिपल पनि कुहिनुपर्छ अर्काको बच्चा झुन्नेर मरेको छ मारिदिएको छ त्यो उनीहरूलाई मतलब छैन कि त्यो स्कुल भत्ता भत्ताभुङ्ग नहोस् त्यो स्कुललाई चाहिँ कसरी हुन्छ बचाउनु छ भनेर चाहिँ यहाँ ठुलो मि मिली महत्त्व छ कि अभिषेकको चाहिँ त्यसरी मृत्यु हुँदाखेरि भनौँ न त्यसरी मारिदिँदाखेरि एघार वर्षको बच्चा हाम्रो पनि त छोरा छ होइन सबैका छोराछोरी हुन्छन् सम्झिँदा पनि सबैलाई मन कटक्कै भएर चिसो परेर होइन त्यो सबैजना त्यही दुःखले पीडाले उसले न्याय पाउनुपर्छ उसको आमालाई विचार त के भइरहेको होला होइन हेर्नुहोस् है झुन्नेको प्रकृति पनि त अहिले सबै छ्याप छ्याप्ती फोटो पनि खिच्न दिएका थिएनन् तर अहिले छ्याप छ्यापछ्यापी भएको छ टी टिसर्ट उचालेर त्यही माथि पनि मान्छे झुन्डिँदाखेरि यस्तो सिधा यस्तो घोप्टिन्थ्यो होला नि त आफूले झुन्ने यस्तो परेर चाहिँ कुन चाहिँ ढुन् झुन्नेको छ त्यो बनाइएको हो क्या कुन ठाउँमा हान्यो होइन त्यसले अब एउटा फुच्चेले बोलेको छ के अरे रायन सरले चाहिँ दुई बजेतिर टोइलेटमा मारेर अनि त्यो पछि चाहिँ गरेको भन्छन् भनेर साना साना बच्चाहरू के उसँगै क्या बच्चाहरू पुरैले बोलेका छन् भनेपछि अनि झुन्नेको प्रकृति पनि हेर्नु पऱ्यो नि होइन एउटा बच्चा त्यो बा अब एघार बाह्र वर्षको बच्चा झुन्यौँ भन्ने त त्यो कुरै हुँदैन उसको मानसिकता किनभने त्यो बच्चाको दिमागमा त्यस्तो कुरै आउँदैन त्यसरी झुन्डिएको त हुँदै होइन त्यो त मारिएको नै हो होइन कुन ठाउँमा हान्यो क्या त्यो टिचरले अब हान्यो त्यो बच्चा मरेपछि चाहिँ त्यो केही गर्न मिलेर अब हानेर मार्यो भन्न मिलेन किनभने बच्चा गाला पनि सुन्नेको छ यता यता सुन्नेको छ त्यो देखिन्छ नि झुन्एको भन मान्छे यस्तो गरेर <laughs> त्यहाँ अडेस लाएर टी सर्ट पनि उचालिएको छ त्यो बच्चा त्यसरी झुन्नेको हुँदै होइन झुन्नाइएको हो त्यो हतार हतार पछि भएपछि प्रतिनिधि नक्कली हजुरबा समेत बनाएर किनभने उसको त मेन गार्जियन भनेको उसको मम्मी हो नि त उसको मम्मीलाई विदेशबाट आउन दिनु पर्थ्यो नि यदि सही सत्य थियो भने उसको मम्मी उसको आफ्नो भन न कुनैको स्कुलहरूमा यस्तो हुन्छ नि हामी आफ्नो बच्चालाई स्कुलमा हाल्यौँ भने प्यारेन्ट्स नगइदिनु कसैलाई पनि पठाउँदैन नि अथोरिटी पनि हुँदैन अरू व्यक्ति आएर म लैजान्छु भन्दा पनि त्यहाँ होइन बिहा प्यारेन्ट्सलाई सोधी खोजी गरेर विभिन्न गरेर मात्र बल्ल अथोरिटी हुन्छ कि अरू मान्छेलाई पठाउने क्या अब आफ्नो आफन्तलाई पठाउनु पर्छ भने तर उसको मेन आफन्त भनेकै उसको मम्मी हो उसको मम्मी नै नआइकन चाहिँ त्यसरी लासेललाई चाहिँ भनौँ डोरी छोरी काटेर टिचिङमा लानु भनेको सरासरी यो अपराध गरेको भएर छिट छिट क्या अनि स्कुल बचाउन सबैजना लागि परेका छन् होइन होइन विदेश गएर त्यो खुन पसिना गरेर दुई लाख तिर्नु पर्थ्यो अरे महिनाको अनि दुई लाख बच्चा नि मारिदिने यस्तो पनि हुन्छ अन्याय अनि प्रहरीहरूले उल्टै त्यही पीडित पक्षलाई पीडित बनाउने आमालाई देखाएको छैन डोरी काटे नक्कली हजुरबाउ बनाएर लाने अनि त्यसपछि आन्दोलन गर्ने व्यक्तिहरूलाई घिसारेर थुनिदिने अनि mm -hmm. हेर उसको आमालाई चाहिँ दस लाख हो कि बिस लाखमा मिलाउन खोजिएको भन्ने कुरा पनि आएको छ होइन एउटा छोरा मारिदिएर दस लाख बिस लाखमा किन्न खोजेर हुन्छ यो इलिप्स स्कुल भन्ने चाहिँ खारेज हुनुपर्छ बन्द हुनुपर्छ पैसाकै भरमा चाहिँ अर्काको छोराछोरी मारिदिँदा पनि स्कुल चाउन लाग्छ भने त्यो प्रहरी प्रशासन पनि ठिक होइन किनभने सबैले मारेको हो भनेर आवाज उठाइरहँदाखेरि किनभने देखिन्छ सिधै देखिन्छ सर्लगै मारिएकै देखिन्छ भने जसले पनि आवाज उठाउँछ त्यो आमालाई के भइरहेको होला होइन त्यो पीडा पर्ने ठाउँमा चाहिँ उल्टो बित्छ भने रक्षक नै भक्षक भएको कारणले गर्दा चाहिँ न्याय पाउनु पनि सक्छन् नपाउनु पनि सक्छन् दस लाख दिँदै अर्काको छोराछोरी मारिदिँदै मान्छे मारेको मान्छेको किमत दस लाख बिस लाख भनेर तोकेर हुन्छ तोकेको त्यो हुन्छ आफ्नो बच्चाभन्दा प्यारो त केही हुँदैन बच्चा छ भने त जीवन छ नि होइन एकजना बालक लिप्स स्कुलमा शङ्कास्पद उनको हत्या भएको छ जो अभिषेक तामाङ हुन् अभिषेक तामाङको न्यायको लागि यति बेला सोरखुट्टे तनावग्रस्त स्थितिमा छ यसै विषयमा केन्द्रित रहेर आज हामीसँग कुराकानी गर्नको लागि सविता भट्टराई हुनुहुन्छ हजुरलाई स्वागत छ म्याम धन्यवाद नमस्कार तपाईँ अभिषेकको जुन रहस्यमय मृत्यु भयो नि त्यो स्थानमा पुग्नु भयो होइन तपाईँ एकदमै पुगेको थिएँ अस्तिको दिन म पुगेको थिएँ होइन जुन इलिप्स स्कुललाई चाहिँ त्यहाँ एउटा पनि पब्लिक जान दिएको थिएन प्रहरीहरूले चाहिँ एकदमै त्यो स्कुलको एकदमै सुरक्षा गरिरहेका थिए ढापछोप पनि गरिरहेका थिए होइन झन्डै झन्डै मिडियालाई पनि उनीहरूले अब भनौँ न अलिकति सोधी सोधिखोजी गरेर केयर गरेर त्यहाँ चाहिँ होइन त्यो गरिरहेका थिए भनेपछि एकदमै उनीहरूलाई चाहिँ के छ भने त्यो स्कुललाई चाहिँ बचाउँछ क्या अर्काको बच्चा झुन्नेर मरेको मार दिएको छ त्यो उनीहरूलाई मतलब छैन कि त्यो स्कुल भत्ताभुङ्ग नहोस् त्यो स्कुललाई चाहिँ कसरी हुन्छ बचाउनु छ भनेर चाहिँ यहाँ ठुलो मि मी, मिली महत्त्व छ क्या प्रहरी प्रशासनको सबैभन्दा ठुलो कमजोरी मलाई त्यो लागेको छ किनभने होइन जो रक्षक भनिएका छन् होइन उनीहरू नै यसरी बिकेर चाहिँ भक्षक हुने हो भने होइन अब उल्टो उनीहरूलाई त पब्लिकसँग पो त उनीहरू रिस देखाउँछन् क्या किनभने पब्लिकहरूको नि सबैका आफ्ना छोराछोरी हुन्छन् हामीलाई पनि अभिषेकको चाहिँ त्यसरी मृत्यु हुँदाखेरि भनौँ न त्यसरी मार मारिदिँदाखेरि एघार वर्षको बच्चा हाम्रो पनि त छोरा छ होइन सबैका छोराछोरी हुन्छन् सम्झिँदा पनि सबैलाई मन कटक्कै भएर चिसो परेर होइन त्यो सबैजना त्यही दुःखले पीडाले उसले न्याय पाउनुपर्छ उसको आमालाई बिचरा के भइरहेको होला होइन अहिले अब भनौँ उहाँ रोइरहनु भएको छ कराइरहनु भएको छ त्यो कारणले सबैजना गएको हो नि त तर त्यहाँ चाहिँ प्रहरी नै रक्षकको ठाउँमा भक्षक भइसकेपछि सोह्र खुट्टेको प्रहरीले चाहिँ किन त्यसरी बिकेको मलाई अचम्म लाग्छ क्या हेर्नुहोस् है झुन्नेको प्रकृति पनि त अहिले सबै छ्याप छ्याप फोटो पनि खिच्न दिएका थिएनन् तर अहिले छ्यापछ्यापी भएको छ टी टिसर्ट उचालेर त्यही मा माथि पनि मान्छे झुन्डिँदाखेरि यस्तो सिधा गर यस्तो घोप्टिन्थ्यो होला नि त आफूले झुन्ने यस्तो परेर चाहिँ कुन चाहिँ ढुन् झुन्नेको छ त्यो बनाइएको हो क्या कुन ठाउँमा हान्यो होइन त्यसले अब एउटा फुच्चेले बोलेको छ के अरे रायन सरले चाहिँ दुई बजेतिर टोइलेटमा मारेर अनि त्योपछि चाहिँ गरेको भन्छन् भनेर सानसानो बच्चाहरू के उसँगैका बच्चाहरू पुरैले बोलेका छन् भनेपछि अनि झुन्नेको प्रकृति पनि हेर्नु पऱ्यो नि होइन एउटा बच्चा त्यो बा अब एघार बाह्र वर्षको बच्चा झुन्यौँ भन्ने त त्यो कुरै हुँदैन उसको मानसिकता किनभने त्यो बच्चाको दिमागमा त्यस्तो कुरै आउँदैन उसलाई के परेको हुन्छ र त्यत्रो ठुलो होइन अब ठुला मान्छे भएको भयो नि क मान्छेलाई के पर्छ घरि लोनको घरि के भनेर ल आत्मदा गरेँ आत्महत्या गरेँ भन्नु मिल्छ तर त्यो बिचरा सानो बच्चालाई के हुन्छ र एघार वर्षको बच्चा भनेको त भर्खर दस वर्ष हाम्रो बाबु नै भइसक्यो आठ वर्ष दुई तिन वर्षपछि त मेरो बाबु नै पुग्छ भनेपछि त्यो बच्चा आले आलो काँचो अल्ला बच्चाले चाहिँ त्यसरी झुनिएको त हुँदै होइन त्यो त मारिएको हो होइन कुन ठाउँमा हान्यो क्या त्यो टिचरले अब हान्यो त्यो बच्चा मरेपछि चाहिँ त्यो केही गर्न मिलेर अब हानेर मार्यो भन्न मिलेन किनभने बच्चा गाला पनि सुन्नेको छ यता यता सुन्नेको छ त्यो देखिन्छ नि अनि हत्त नपत्त झुन्नाइदिएर अनि त्यहाँका जिल्ला प्रतिनिधि प्रहरी सबै मिली मिलिमहत्व गरेर चाहिँ त्यो बच्चाको लास काटेर हजुर हजुर त्यो खुट्टा छोइएको छ होइन त्यो झुन्एको भन न मान्छे यस्तो गरेर त्यहाँ अडेस लाएर टी सर्ट पनि उचालिएको छ त्यो बच्चा त्यसरी झुन्एको हुँदै होइन झुन्नाइएको हो त्यो हतार हतार पछि भएपछि प्रतिनिधि नक्कली हजुरबा समेत बनाएर किनभने उसको त मेन गार्जियन भनेको उसको मम्मी हो नि त उसको मम्मीलाई विदेशबाट आउन दिनु पर्थ्यो नि यदि सही सत्य थियो भने उसको मम्मी उसको आफ्नो भन न कुनैको स्कुल स्कुलहरूमा यस्तो हुन्छ नि हामी आफ्नो बच्चालाई स्कुलमा हाल्यौँ भने प्यारेन्ट्स नगइदिनु कसैलाई पनि पठाउँदैन नि okay. अथोरिटी पनि हुँदैन अरू व्यक्ति आएर म लैजान्छु भन्दा पनि त्यहाँ होइन बिहा प्यारेन्ट्सलाई सोधी गरेर विभिन्न गरेर मात्र बल्ल अथोरिटी हुन्छ कि अरू मान्छेलाई पठाउने क्या अब आफ्नो आफन्तलाई पठाउनु पर्छ भने तर उसको मेन आफन्त भनेकै उसको मम्मी हो उसको मम्मी नै नआइकन चाहिँ त्यसरी लासेललाई चाहिँ भनौँ डोरी छोरी काटेर टिचिङमा लानु भनेको सरासरी यो अपराध गरेको भएर छिट अनि स्कुल बचाउन सबैजना लागि परेका छन् होइन पब्लिक कुरा सुन्नेवाला कोही छैनन् बिचरा त्यो आमालाई के भएको होला होइन विदेश mm -hmm. पनि त छोरालाई चाहिँ पढाउँछु भनेर दुःख गर्नलाई आफ्नो त्यो कलिलो बच्चा छोडेर चाहिँ कति दुःखले चाहिँ होइन विदेश गएर त्यो खुन पसिना गरेर दुई लाख तिर्नु पर्थ्यो अरे महिनाको अनि mm -hmm. दुई लाख तिर्ने नि मारिदिने यस्तो पनि हुन्छ अन्याय अनि प्रहरीहरूले उल्टै त्यही पीडित पक्षलाई पीडित बनाउने भनेपछि यहाँ नेपालमा कानुन नै छैन ओके अब अभिषेकको लागि यतिखेर त आसपास एरियातिर यति बेला तनावग्रस्त भइरहेको छ कतिपयले त्यहाँ प्रहरीमाथि ढुङ्गा मुढा पनि गरेका छन् भने प्रहरीले चाहिँ त्यहाँ अभिषेकको न्यायको लागि गएका व्यक्तिहरूलाई मानिसहरूलाई टाउकै टाउकोमा लाठी बचेको देखिन्छ न्याय कतिपय अब हेर्नुहोस् है नेपालमा त त्यही हो क्या त्यहाँ गर्न नहुने काम दुई तिन थरी गरिसके पहिला नै उसको आमा नआइकन यदि झुन्डिएर मरेको थियो भने पहिला सुरुमा उसको आमाले हेर्नुपर्थ्यो उसको आमालाई चित्त बुझ्नु पर्थ्यो नि त ए मेरो छोराले यही गरेको उसको आमालाई देखाएको छैन डोरी काटे नक्कली हजुरबाउ बनाएर लाने अनि त्यसपछि आन्दोलन गर्ने व्यक्तिहरूलाई घिसारेर थुनिदिने अनि हेर उसको आमालाई चाहिँ दस लाख हो कि बिस लाखमा मिलाउन खोजिएको भन्ने कुरा पनि आएको छ होइन एउटा छोरा मारिदिएर दस लाख बिस लाखमा किन्न खोजेर हुन्छ यो इलिप्स स्कुल भन्ने चाहिँ खारेज हुनुपर्छ बन्द हुनुपर्छ त्यो प्रहरी प्रशासन पनि को को घुसपेटमा संलग्न छ किनभने स्कुल बचाउन यसरी लाग्ने हो त उनीहरू अर्काको उनीहरूको त्यो बच्चाको ठाउँमा आफ्नो छोराछोरी सम्झिनु पऱ्यो नि होइन पैसाकै भरमा चाहिँ अर्काको छोराछोरी मारिदिँदा पनि स्कुल बचाउन लाग्छ भने त्यो प्रहरी प्रशासन पनि ठिक होइन किनभने सबैले मारेको हो भनेर आवाज उठाइरहँदाखेरि किनभने देखिन्छ सिधै देखिन्छ सर्लगै मारिएकै देखिन्छ भने जसले पनि आवाज उठाउँछ त्यो आमालाई के भइरहेको होला होइन त्यो पीडा पर्ने ठाउँमा चाहिँ उल्टो बिग्छ भने रक्षक नै भक्षक भएको कारणले गर्दा चाहिँ न्याय पाउन पनि सक्छन् नपाउनु पनि सक्छन् पैसामा अझ किन्न खोज्ने भने दस लाखका कुरा पनि आएको थियो कि मिडियामा आइरहेको छ हजुर दस लाखको कुरा दस लाख दिएर चाहिँ रफा दफा गरौँ मिलाउँ भन्दा उसको छोरा के दस लाखमा 10 लाख दिदे अर्का छोरा छोरी मार दिदे मान्छे मार मान्छेको किमत दस लाख बिस लाख भनेर तोकेर हुन्छ तोकेको त्यो हुन्छ आफ्नो बच्चा भन्दा प्यारो त केही हुँदैन बच्चा छ भने त जीवन छ नि होइन एउटा आमा बाउको लागि त बच्चा भन्दा ठुलो कुरा केही होइन भन्दा ठुलो धन त केही होइन त्यो धन नै मार दिएर चाहिँ पैसामा त्यो आमाले त्यो पैसाको के गर्ने छोरा फेरि फर्केर आउँछ तिनीहरूलाई अलिकति सरम हुँदैन अझ बार्गेनिङ गर्नलाई म चाहिँ यो भन्न चाहन्छु आर्थिक स्थिति कमजोर अवश्य रोजगारीमा जानु हजुर आफ्नो सम्पूर्ण जिम्मेवारी भनेर होस्टेललाई आफ्नो छोरालाई जिम्मा लगाइन्छ ठाउँमा <laughs> चाहिँ न एउटा लापरवाही कुटि होस्टेलको लापर बारेमा कुट त हजुर एकदमै भनौँ न एकदमै केयर भनौँ एकदमै डराउने थर्काउने धम्काउने अब आमा बाउ नभएपछि त्यो बच्चालाई यति थ्रेटन दिन्छन् कि घरमा बाउ आमासँग कल गरायो भने पनि भन्न डराउँछन् बच्चाले फेरि कुट्ने हो कि पिट्ने हो कि चिप्टी किन भनिस् भन्ने हो कि बच्चालाई एकदमै डर त्रास हुन्छ क्या यो होस्टेलमा राख्नुभन्दा त बच्चालाई बडो चुकुल्ला र आफ्नो घर राख्नु सुरक्षित हुन्छ किनभने एकदमै थ्रेटरमा राखेको हुन्छ बच्चाहरू कति भनौँ होस्टेलमा राखेको बच्चाहरू पछि घर जाने भइसक्छ नि एसी दिइसकेपछि त्यति बेला पनि एकदमै एक्रो हुन्छ एकहरो हुन्छ बच्चाहरूलाई त जेलमा राखेको जस्तो हुन्छ बच्चा कोहीसँग घुलमिल हुँदैन बोल्दैन भन्छ नि यही कारण हो क्या एकदमै एोरो मनाउँछन् डराएर तर्साएर धम्काएर त्यो बच्चाको त खेल्ने खाने उमेर हो नि बच्चा भनेको त बच्चा भने त्यही बच्चा बा बालापन नै रमाइलो गर्न पाएन भने त्यो जिन्दगीको मत हुँदैन अहिले हामीले बिताएका बालापनहरू याद आउँछ नि होइन त्यो बच्चा बेला भनेको रमाइलो गर्ने खेल्ने खाने पढ्ने त्यो उमेर हो नि त खेल्ने उमेर हो मेन त बच्चा बेला भनेको त्यो तिनीहरूले त्यो सबै मारिदिन्छन् क्या बच्चाहरू त एकदमै जेलमा बसेका कैदी जस्तो एक् मोनोटोनस होइन एकदमै उनीहरूले एकरो पनि आउँछ पछि पनि त्यो बच्चा एक्व कोहीसँग नबोल्ने समाजसँग घुलमिल नहुने त्यस्तो टाइपको बनाउँछन् कि यिनीहरूले डर त्रासमा चाहिँ यस्तो बनाउँछन् बच्चाहरूलाई चाहिँ दस लाखले अभिषेकको अभिषेक फेरि फिर्ता आउँछ त त्यही त जसले अफर गर्छ त्यसको पनि छोरा छोरी मारिदिएर त्यसलाई पनि दस लाख दिनुपर्ने क्या अलिकति लास सरम हुँदैन होइन बच्चा भनेको त बाउआ आमाको लागि त्यो पुरा जिन्दगी हो क्या त्यो बच्चा भएन भने बाउ आमाको कुनै अर्थ नै हुँदैन नि उनी पनि त एउटा छोराको लागि होइन उनी त्यत्रो दुःख गरेर कष्ट गरेर महिनाको दुई लाख पठाउनु भनेको नठ जोक्स त्यही छोराको भविष्य छोरा भनेर पठाएको हो नि त भनेपछि त्यसरी किन्न खोज्ने अर्काको बच्चा चाहिँ के त्यो पैसा वस्तु हो र त्यो किनेर किन्न अब दस लाख के अभिषेक फेरि फिर्ता आउने हो र त्यो झुन्नेर मारेको झुन्ना र मारेको अभिषेक फिर्ता आउने कि जसले अफर गर्छ त्यसका पनि बच्चाहरू मारेर दस लाख दिन अब त्यसरी नेपालमा कि त्यसरी कानुन चलाउनु पर्यो मान्छे मार्दै दस लाख तिर्दै गर्नु पऱ्यो नभए चाहिँ त्यसो गर्नलाई अलिकति सरम हुँदैन एक त अर्काको बच्चा पनि मारिदिइहाल्यो अर्को चाहिँ पैसामा बार्गेनिङ गरेर त्यो आमालाई किन्न खोजेको एउटा आमा बच्चाको लागि बिकेर बिक्छ आमा कहिले बिक्छ आफ्नो बच्चा मारिदिएको छ आमा कहिले बिक्छ यस्तो कुरा चाहिँ नगर्नु होइन एउटा प्रहरी प्रशासनले दमन गर्ने स्कुलले खोज खे होइन किन्न खोज्ने अनि र अब भन्ने बोल्ने जतिलाई यसरी घिसारेर लगेको छ मिडियालाई खिच्न नदिने त्यहाँ वरिपरि जान नदिने एउटा अपराधीलाई संरक्षण गर्ने रक्षक कहिले रक्षक हुँदैन भक्षक हुन्छ म चाहिँ यसमा टोटल्ली दोष चाहिँ प्रहरीको पनि देख्छु किनभने अनि अर्को कुरा जनप्रतिनिधि जनप्रतिनिधिले पनि कुन आधारमा चाहिँ साइन गर्न लायो कि बेलुका उसको आमा आएको छैन एउटा बच्चाले त्यसरी मारिएको छ साइन गराएर त्यो लास लानलाई अलिकति लास चराम हुँदैन आफ्नो बच्चा त्यो ठाउँमा राखेर रा। सोध्नुपर्छ जनप्रतिनिधि भयो भन्दा जे मन लाग्यो त्यही गर्न पाइन्छ अर्काको बच्चाको सवाल छ कुनै वस्तु चिजबिज होइन नि त कति मन रोक होला त्यो आमाको कस्तो भइरहेको होला अहिलेसम्म पनि त्यो आमाको ठाउँमा बसेर त हामी हेर्न सक्दैनौँ हामीलाई पनि छिया छिया थीय हुन्छ बच्चा देख्दा भनेपछि उनको आमाको त साह्रै खोसियो बिचरा उनले कहिले न्याय पाउँछन् त यो अब न्याय नै पाउँथ्यो उनको छोरा त मारिदिसक्यो अझ अन्यायमाथि अन्याय त्यहाँ त्यस्ता अपराधीहरूलाई आजीवन चाहिँ जेलमा कोसुनुपर्छ त्यो स्कुलको प्रिन्सिपलदेखि इन्चार्जदेखि सबैलाई कोसनुपर्छ त्यो स्कुल चाहिँ कोल्याप्स हुनुपर्छ अब चाहिँ कुन चाहिँ बच्चा पढ्छ र त्यो स्कुलमा बच्चाले हजुर अनि अर्को कुरा बच्चाले सानसानो बच्चाले बोलेको त बच्चा भगवान्को रूप हुन्छ कहिले झुट बोल्दैन सानसानो बच्चाले रायन सरले नै मारेको छ रायन सरले यत्रो टर्चर दिन्थ्यो हामीलाई पनि भन त्यो बच्चाहरूले बोलिरहेको छ नि बच्चाहरूले किन बोल्थे नभए यदि त्यो गल्ती थिएन जो इन्चार्ज हो त्यसको गल्ती थिएन भने त्यो बच्चाहरूले किन बोल्थे बच्चाहरूले पनि खुलैआ आम बोलिरहेको छन् भने बच्चाको बोली भगवान्को बच्चा बोली, बोली हो उनीहरूले देखेर त बोले त्यो देख्ने कति कतिपयलाई त स्कुलले रातारात घर पठाइदिइसक्यो भन्ने कुरा पनि आएको छ भनेपछि यो हत्यारा अपराधी नै हुन् यी स्कुलका सबैजना इन्चार्ज मेन त त्यसलाई कारवाही हुनुपर्छ त्यसलाई चाहिँ अब भनौँ दुरुस्तको कानुनलाई केस लाएर चाहिँ होइन अब छ महिना चौबिस दिन थुनेर अलिकति धरौटीमा रिया होइन कि यसलाई आज पनि त्यही जेलमा कुहिनुपर्छ त्यहाँको प्रिन्सिपल पनि कुहिनुपर्छ कस्तो व्यक्तिलाई इन्चार्ज राखेको अलिकति नाम चल्यो स्कुलको नाम चल्यो भन्दा पनि जे मन लाग्यो त्यही गर्ने फी चाहिँ त्यत्रो त्यत्रो असुल्ने दुई लाख महिनाको असुल्ने अनि बच्चालाई चाहिँ पोछा लाउन के काम गर्ने सबै त्यो बच्चा हो होइन त्यो त्यस्तो त्यो शोषण गर्न पाइन्छ स्कुल जस्तो ठाउँमा ओके okay, हामी कार्यक्रमको अन्तिममा छ अन्तिममा चाहिँ हामीलाई हेरेर बस्नु भएका दर्शकहरूले के भन्न चाहनुहुन्छ अब हामीलाई हेरेर बस्नु भएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन अब चाहिँ भनौँ न यस्तो अब हामीले अब धेरैजनाले स्कुलमा बच्चाहरूलाई बोर्डस राखिदिएको पनि होला कतिपयको होइन कतिपयले चाहिँ अब भनौँ बच्चाहरू बिग्रियो भने राखिदियो होला नि कतिपयले अब घर टाढा टाढा हुने मान्छेहरूले पनि बोर्डसमा राखिदियो भने बच्चा सुध्रिन्छ भनेर राखिदियो होला नि तर यस्तो कुराको विचार गर्नु होला कतै तपाईँको बच्चालाई बच्चामाथि पनि यस्तै भइरहेको छैन यस्तै ज्या जति भएको छैन त्यो तपाईँहरूले पनि विचार गर्नु होला एउटा अभिषेकलाई हेरेर सम्पूर्णले चाहिँ होइन सिक्नु होला अर्को कुरा जो जसको होस्टेल छ नि तिनीहरूले पनि अब चाहिँ विचार गर्छ बच्चाहरूलाई दमन टर्चर गर्थ्यो भने अब आइन्दादेखि चाहिँ खबरदारी होस् चा, सुध्रिनुपर्छ सकेसम्म बच्चालाई होस्टेलै नराखौँ यही भन्न चाहन्छु म चाहिँ हस्को लागि धेरै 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 हस् नमस्कार